मातृकाजीको कारण नेपालीहरूले अंग्रेजी बोल्न जान्दैनन् भन्ने दाग लागेको छ अन्तर्राष्ट्रिय स्तरमा। गरौँ मैले के, उहाँ त मन्त्री हो नि, भूपो मन्त्री भन्नुहोस्, व्हाटएभर। मातृकाजी कहाँ बोला आपने केपी ओली को? लडाई पहिला अमेरिकासँग हुनुपर्छ। माओवादी आन्दोलनको लडाई उतैबाट आएको, त्यसको रिप्लेसमा एमसीसी आएको, डाक्टर बाबुराम भट्टराईले ल्याएको हो एमसीसी। माओवादी आन्दोलन पनि डाक्टर बाबुराम भट्टराईकै 40 बुँदेले गराएको। यति कुरा नेपालीले बुझ्न जरुरी छ। भारतले चाहे भने नेपालमा 18 घण्टा अहिले पनि लोड सेडिङ हुन्छ भनेको छ मैले वर्षौंदेखि। सर, ओली राष्ट्रवादी हो, नेपालको कम्युनिस्ट होइन उहाँ। किन नेपालका कम्युनिस्टहरू समाजवादको कुरा गरेर पुँजीवादको काम गर्छन्, कुरा बुझ्नु पनि। हजुर, त्यसकारण केपी शर्मा ओली र एमाले पार्टी राजनीतिक रूपमा त भोलि सूर्यलाई महत्त्व दिएला, तर ओली समर्थकको एउटा पार्टी खोल्न पर्छ, महन्त ठाकुर समर्थकको एउटा पार्टी खोल्नु पर्छ, ओली ठाकुर हुनुपर्छ यो देशमा भन्ने व्यक्ति म। पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कणेलज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ तपाईँलाई। थ्याङ्क यू सो मच। तपाईँ ओलीजीको एउटा समर्थक, उहाँका जुन चाहिँ उहाँका पोलिसीहरू, उहाँका कदमको तपाईँले चाहिँ खुला दिलले समर्थन गर्नुभएको थियो। अब अहिले ओलीजी प्रतिपक्षमा पुग्नु भएको छ, ओलीका साथ दिएका व्यक्तिहरू एकपछि अर्को धराशायी हुँदै गएका छन्। ओलीजी आफैलाई चाहिँ संसदसम्ममा चाहिँ पूर्व मन्त्री मातृका प्रसाद यादवले, उहाँ त मेन्टल्ली चाहिँ डिसअर्डर भन्ने खालको कुरा, मेन्टल्ली ठिक हुनुहुन्न सम्म पनि भन्नुभयो। ठुलो हङ्गामा भयो, सभामुखज्यूले त्यसलाई चाहिँ रुलिङ पनि गर्नुभएको छ, सर्टेन शब्दलाई हटाउने भनेर। ओलीजीको अहिलेको अवस्था कस्तो हो तपाईँ भनिदिनुहोस् त। पत्रकार महोदय, नेपालको राजनीतिमा दिपेन्द्र कण्डेल पब्लिक इनोभेटरको रूपमा आइसकेपछि पोलिटिकल लिडर जो नेपालमा स्थापित छन्, कांग्रेस पार्टी, माओवादी, अरू तराई मधेसको र एमालेको, यसमा हेर्दाखेरि केपी शर्मा ओली सबैभन्दा उत्तम भन्ने मेरो रिसर्च छ। ओली मात्र बनाएछ मैले, पोलिटिकल्ली बनाएछ, डेभलपमेन्टको लागि बनाएको छैन मैले, विकासको लागि उहाँ उत्तम मैले भनेको छैन। राजनीतिक रूपमा स्थिर नहुने बेलासम्म विकास त हुने कुरा भएन। जस्तो माओवादी जनआन्दोलन भयो, 12 वर्ष भयो, पछि फेरि कांग्रेससँग मिलेर चुनाव लड्ने, माओवादी एमालेसँग चुनाव लड्ने हो भने त माओवादीको औचित्य त रहेन नि। त्यसकारण पोलिटिकल्ली अनस्टेबल भएको कन्ट्री नेपालमा सबैभन्दा पहिला पोलिटिकल स्थायित्व हुन जरुरी देखिन्छ। कुरा बुझ्दै हुनुहुन्छ? हजुर। त्यो स्थायित्व हुनको लागि कुनै एउटा व्यवस्थाको परिकल्पना गर्नुपर्छ। त्यो व्यवस्था मैले परिकल्पना गरेको व्यवस्था सेमी प्रेसिडेन्शियल एन्ड टेक्नोक्रेटिक डेमोक्रेसी हो, अर्ध राष्ट्रपति भन्छ त्यसलाई। त्यो रवान्डाको मोडल हो, त्यो फ्रान्सको मोडल हो। कुरा बुझ्नु भने माओवादीले अमेरिकाको मोडल खोजिरहेको थियो, त्यो मोडल चाहिँ कार्यकारी राष्ट्रपति बनाएको। राष्ट्रपति कार्यकारी हुन्छ तर अर्ध कार्यकारी बनाएको छ मैले, त्यो रवान्डाको मोडल हो। किन रवान्डाको मोडल हो भने रवान्डामा माओवादी आन्दोलन जस्तै हुतु र तुत्सीको लडाई गरेपछि आएको व्यवस्था हो। त्यो व्यवस्थाको परिकल्पना नेपालले गर्नु पर्दथ्यो। त्यति बेला माओवादीले गर्दा पनि हुन्थ्यो, अरू पार्टीले गर्दा पनि हुन्थ्यो। त्यो व्यवस्था नै नेपालको सामाजिक हिसाबबाट हेर्दा, राजनीतिक हिसाबबाट हेर्दा नेपालको भविष्य भनेको सेमी प्रेसिडेन्शियल एन्ड टेक्नोक्रेटिक डेमोक्रेसी हो। हजुर, यो बारेमा दिपेन्द्र कण्डेलले राजनीति गर्ने त होइन, परे पनि किताब कुनै दिन भविष्यमा लेखौँला। र त्यसको लागि असल पात्र खोज्ने क्रममा म त सबभन्दा बढी नजिक त माओवादीसँग नै हो नि। तपाईँ त माओवादी आफै पृष्ठभूमि त्यही हो। त्यसका त्यो पात्र खोज्दाखेरि सबैभन्दा उत्तम पात्र केपी शर्मा ओली मैले पाएको हो। यसका दुईटा अर्थ राखौँ। मैले मन पराएको कुरा बोल्दा अरूलाई मन नपर्ला, तर अरूले मन नपराएको कुरामा डिफेन्ड गरौँ। केपी शर्मा ओलीको राजनीति 6 वर्षको राजनीति हो, मात्रै 6 वर्ष? 6 वर्षको राजनीति हो। त्यहाँभन्दा अगाडि त म भन्दैछु हजुरलाई, केपी शर्मा ओली अध्यक्ष बनेको कहिले हो? केपी शर्मा ओली अध्यक्ष बनेपछि 2 पटक प्रधानमन्त्री बन्नुभयो। पुष्पकमल दाहाल अध्यक्ष कति वर्ष बन्नुभयो 2 पटक प्रधानमन्त्री बन्नलाई? शेरबहादुर देउबा अहिले 5औं कार्यकालमा हुनुहुन्छ हैन कि 4थो? हजुर, 5औं। कति वर्ष सभापति बन्नुभयो उहाँ? पहिलो कार्यकालै हो नि उहाँको। सुन्नुहोस् न, कुरा बुझ्नु भने
उहाँको पार्टी, उहाँको आफ्नो पार्टी थियो नि त अर्को, त्यो पार्टी के थियो? अर्को पार्टी थियो। त्यसकारण नेपालको पोलिटिकल राइज एन्ड फलको कुरा गर्दाखेरि अरू कुरा नगरौँ, मलाई आलोचना गर्न जरुरी छैन, किनभने म केपी शर्मा ओली मात्रै भनेको छ, मलाई पार्टीगत गराउन जरुरी छैन। राइज एन्ड फलको कुरा गर्दा जुन तरिकाबाट अहिले फल हुनुभयो केपी शर्मा ओली, जुन तरिकाबाट राइज हुनुभयो, राइजबाट राइजमा गएर फल हुनुभयो, कुरा बुझ्नुभयो? यसरी जानुभयो, यसरी झर्नुभयो। यो स्ट्रेट 45 डिग्रीको ग्राफ हो केपी शर्मा ओलीको पोलिटिकल करियर। कुरा बुझ्नु भने शेरबहादुर देउबाजीको ग्राफ के हो? प्रधानमन्त्री राजा ज्ञानेन्द्रले तल, सुन्नुस् न, अर्को प्रधानमन्त्री को गिरिजाप्रसाद कोइराला, अर्को प्रधानमन्त्री को सुशील कोइराला, फेरि देउबा, भनेपछि उहाँको राइज एन्ड फल देखिन्छ पोलिटिकल करियर। पावरकै कुरा गर्दाखेरि पुष्पकमल दाहाल राइज, सिधै फल। कुरा बुझ्नु भने त्यसपछि राइज हुन खोजे जस्तो फेरि फल। अहिले फलमै हुनुहुन्छ, राइज हुनु भएको छैन। त्यसकारण पोलिटिकल्ली नेपालको इतिहासमा केपी शर्मा ओलीले जति छिटो आफूलाई स्थापित गर्न सक्नुभयो त्यो अरू लिडर अहिले देखिएकाले स्थापित गर्न सकेन। यो कुराको डिबेट हजुरले कहीँ गए पनि यसको प्रश्नको उत्तर हजुरले पाउन सक्नुहुन्न। त्यसकारण केपी शर्मा ओली अहिले देखिएका लिडरमा सबैभन्दा उत्तम हो। जरुरी यो छैन श्रीमान राम्रो भएर मात्र हुँदैन, श्रीमती राम्रो भएन भने घर परिवार राम्रो चल्दैन। हजुरलाई एउटा कहिलेकाहीँ म हाँसो मजाक गर्थेँ, बिहा गर्ने बेलामा कसैले मलाई सोधेको थियो, मलाई कुन चाहिँ केटी तँलाई मनपर्छ? फेस चाहिँ यो केटीको मनपर्छ, शरीरको बनावट चाहिँ अर्को केटीको मन, गर्नु चाहिँ मैले के? केपी शर्मा ओलीको टाउको मलाई मनपर्छ, शरीरको बनावट जो एमाले पार्टीका कार्यकर्ता छन् ती विश्लेषकहरू ती छन्, मन पर्दैन, गरौँ मैले के? अनि बाध्य भएर म केपी ओलीको मात्रै मान्छे भन्न पर्यो। मैले तपाईँ एमालेको होइन भन्न पर्यो। उहाँको मानसिक अवस्थाको कुरा नि म भन्दैछु त। त्यसकारण केपी शर्मा ओलीको पोलिटिकल हाइटको लागि फलको कुरा, प्रधानमन्त्रीबाट फल भयो भने अन्तबाट त भएको होइन होला, वडा अध्यक्ष हारेको त होइन होला, बालुवाटारबाट बालकोट पुग्या होला नि, चितवनबाट बालकोट पुग्या त होइन होला, डडेलधुराबाट बालकोट पुग्या त होइन होला, दिपेन्द्र कर्ण नेपाल फर्केको होला तर अमेरिकाबाट फर्क्या होला नि त, कतारबाट फर्केको त होइन होला, म दुबईबाट म फर्केको त होइन होला, अस्ट्रेलियाबाट फर्केको म होइन होला, मलेसियाबाट फर्केर नेपाल आएको त होइन होला, म त क्यालिफोर्नियाबाट आएको होला नि। केपी शर्मा ओली बालकोट गएको त होला तर कहाँबाट जानुभयो? बालुवाटारबाट जानुभयो। फरक के पर्यो? केही पनि पर्दैन, केही पनि पर्दैन। मान्छे मर्ने हो, कति टाइममा मर्ने हो त्यो हेरौँला, केही फरक परेन। रह्यो कुरा हजुरको मानसिक सन्तुलनको कुरा, मातृकाजीको कारण नेपालीहरूले अङ्ग्रेजी बोल्न जान्दैनन् भन्ने दाग लागेको छ अन्तर्राष्ट्रिय स्तरमा। गरौँ मैले के? उहाँ त मन्त्री हो नि, भूपो मन्त्री भन्नुहोस्, वाट एभर। मातृकाजी कहाँ बोला आपने केपी ओली को? औला उंगली उठाए, मेंटल तो आप होंगे ना, ये काठमांडू है, मेंटल तो मातृका यादव है। एक प्रधानमंत्री को, पूर्व प्रधानमंत्री को संसद में ऐसा शब्द निकालने से कल क्या होगा? यो कुनै राजनीतिक संस्कार हो? त्यसकारण माओवादीको चरित्र हो त्यो, अरू चरित्र होइन। अरू शब्दहरू पनि छान्न सकिन्छन् नि त आलोचना गर्दा, धेरै शब्दहरू छन् नि त। पढाइ कम उहाँको, नजानेको, नदेखेको, संस्कार नभएको पार्टीको कार्यकर्ता, मधेसको मुद्दा नबोल्ने कार्यकर्ता, उहाँको केपी शर्मा ओलीको लागि उठाएर उहाँको विश्लेषण गर्दा केपी शर्मा ओलीको हाइट घट्छ कि जस्तो लाग्छ। यो कुरा बन्द गर्नुहोस्। एउटा कुरा, ओलीजीले त यहाँ अब प्रतिपक्षमा पुग्ने बित्तिकै ओलीजीले त अलिकति कुरामा युटर्न लिन थाल्नुभयो नि। जस्तो उहाँले एमसिसी सरकारमा हुँदाखेरि एमसिसीको पक्षमा म छु भन्ने, उहाँ जनताले एमसिसी नै पढेका छैनन्, कसको पछि चाहिँ कान नछामिकन कुद्छन् भन्ने उहाँ, अहिले आएर एमसिसी चाहिँ संशोधनसहित पास गर्नुपर्छ भन्ने उहाँ होइन। अब नक्सा, चुच्चे नक्सा पारित भयो, त्यो उहाँले मात्र भन्दा पनि संसदका सबैले चाहिँ गरेको हो।
अब अहिले आएर उहाँ भन्नुहुन्छ चाहिँ कहिले त्यो भूमि फिर्ता हुन्छ भनेर उहाँले एकचोटि वार्ता नगर्ने, उहाँ पुस्तक पाठ्यक्रममा चुचे नक्सा छाप्दा रोक्ने ओलीजी, के हो यो? यस्तो हुन्छ पत्रकार महोदय, सत्ता छोड्ने बित्तिकै फरक हुन्छ रूप। केपी शर्मा ओलीको समर्थन गर्दा गर्दै सबै कुरामा समर्थन गर्न सकिँदैन। त्यो पागल भन्छ त्यसलाई। त्यो मातृका यादवजीले भनेको शब्द यता मिल्छ बल्ल, दिपेन्द्र कण्डेल भन्नु। हरेक कुरा उहाँको समर्थन गर्नेवाला दिपेन्द्र कण्डेल छैन। कुरा बुझ्नु भने पोलिटिकल नेपालको पोलिटिक्सको राइज एन्ड फलको कुरा गर्दाखेरि केपी शर्मा ओली एउटा राखेको हो। लिम्पियाधुराको केसमा त्यति बेला म केपी शर्मा ओलीको सबैभन्दा बढी आलोचक थिएँ। पहिला वार्ता अनि नक्सा भनेको थिएँ मैले, पछि फेरि वार्ताको सम्भावना ल नक्सा भए पनि छापौँ, पहिला नक्सा छापौँ अनि वार्ता भन्न थालेँ मैले। कुरा भन्नु भने त्यो इन्टरनेसनल डिप्लोमेसीमा युनाइटेड नेसनको पर्मिसन बिना नक्सा छाप्न पाइँदैन। यो कुरा बुझ्नु पर्यो तपाईँले। कुरा बुझ्नु भने युनाइटेड नेसनको पर्मिसन बिना नक्सा छाप्न पाइँदैन, किनभने नेपालले धेरै शान्ति सम्झौतामा हस्ताक्षर गरेको छ। कुरा बुझ्नु भने पार्लियामेन्टबाट नक्सा पारित छ नि, गर्न नमिल्ने कुरा गरिएको थियो। यसको भागीदारी केपी शर्मा ओलीदेखि सबै हुनुपर्छ। चुच्चे नक्सा ब्लन्डर थियो, ब्लन्डर थियो। त्यो मैले बारम्बार भनेको छु, ब्लन्डर। त्यसरी नै होइन, किन आएन त नक्सा आज? मैले त्यति बेला भनेको त लिम्पियाधुरा र कालापानी थाहा छैन, लिम्पियाधुरा र लिपुलेक फिर्ता हुँदैन। त्यो भिडियो भाइरल हुनेवाला छ अझै 10 वर्षपछि। दिपेन्द्र कण्डेलले बोलेका ती शब्दहरू केपी शर्मा ओलीको फल पछि पनि समयक्रममा भाइरल हुनेवाला छ। मैले प्रष्ट भनेको छ लिपुलेक र लिम्पियाधुरा फिर्ता हुँदैन। हुँदैन हुँदैन कहिले हुँदैन हुँदैन यो कुरा मैले प्रष्ट भनेको छ। होइन तपाईँ कसरी यस्तो भन्नुहुन्छ? त्यो त हाम्रो भूमि हो भन्ने कुरा त गरौँ के त? मेरो भूमि अरूले च्यापिसक्यो, लालपूर्जा बनाइसक्यो, पाइयो त त्यो। अब अहिले म जुन परिवारसँग नजिक बसेको छु, मेरो हजुरबुवाले उसलाई पास गरेर दिएको रहेछ। अब हजुरबुवालाई मैले कहाँबाट ल्याउँ? राजा महेन्द्रलाई अहिले कहाँबाट ल्याउँ? मैले एउटा किताबमा भएको एउटा नक्सा बाहेक केही पनि देखिँदैन। अहिले बनेको लालपूर्जामा नाम छैन, अनि मैले त्यो जग्गा पाउँछु? पाउँदिनँ नि। पाउँथ्यो भने किन पाएन अहिलेसम्म? त्यसमा दुईटा कुरा रह्यो, लिम्पियाधुरा र लिपुलेकमा। त्यो न जमिन हाम्रो, यो त साइकोलोजी, यो त समाजको कुरा हो। जमिन मलाई पनि चाहिन्छ, एक आना 4 आनाको घर बनाउँछु मैले, मलाई पनि चाहियो नि त लिम्पियाधुरा। प्लटिङ गर्नुहोस्, मलाई एउटा घर बनाउने जग्गा दिनुहोस्। लिम्पियाधुरामा घर बनाउने ल चाहियो नि त, मलाई जग्गा चाहियो त लिउँला त, पाउनु पर्यो नि। किन पाइएन? किन आएन? किन वार्ता निष्कर्षमा पुगेन? राजनीति भयो यहाँ। र भोलि पायो भने कडेल फेल, ठिक छ। पाएन भने मेरा शब्द त गुन्जिनी भयो नि त यो देशमा। लिम्पियाधुराको कुरा त्यो रह्यो। अरू कुरा भनेको जुन कदम चाल्न पर्ने थियो केपी शर्मा ओलीले प्रधानमन्त्री भएको बेला, धेरै कुरामा उहाँ चुक्नुभयो। र आज यस्ता यस्ता अपर्च्युनिटीमा उहाँ चुक्नुभयो, तर उहाँ त्यो व्यक्ति हो जस्तो मलाई चाहिँ लाग्दैन। एउटा कुरा क्या, ओलीजी र एमाले दुईटा सँगसँगै रहन सक्दैन अस्तित्व। कि एमाले सिद्धिन्छ कि ओली सिद्धिनु पर्यो भन्ने कुरा आएको छ नि त। कुन चाहिँ सिद्धेको राम्रो? मैले यही भने हो। आज बल्ल दिपेन्द्र कण्डेलको विश्लेषण मिल्यो। आज बल्ल दिपेन्द्र कण्डेलको विश्लेषण मिल्यो। म एमाले होइन, म ओली हो भनेको छु मैले। ओली राष्ट्रवादी हो, कम्युनिस्ट होइन। कुरा बुझ्नुभयो? हजुर। ओली राष्ट्रवादी हो, नेपालको कम्युनिस्ट होइन उहाँ। किन नेपालका कम्युनिस्टहरू समाजवादको कुरा गरेर पुँजीवादको काम गर्छन्। कुरा बुझ्नु भने? हजुर। त्यसकारण केपी शर्मा ओली र एमाले पार्टी राजनीतिक रूपमा त भोलि सूर्यलाई महत्त्व दिएला, तर ओली समर्थकको एउटा पार्टी खोल्न पर्छ, महन्त ठाकुर समर्थकको एउटा पार्टी खोल्नु पर्छ, ओली ठाकुर हुनुपर्छ यो देशमा भन्ने व्यक्ति म। आज समाज त्यही अनुसार बिडिएको छ। एमालेको त कुरा ओलीसँग कसरी मिल्छ? उहाँ नै हुनुहुन्छ अध्यक्ष, अध्यक्ष बन्नुभयो। एमाले भनेको माधव कुमार नेपालको कुरा कसरी बन्छ? मिल्छ केपी शर्मा ओलीसँग? कारण मैले यही भनेको हो नि,
केपी शर्मा ओली मेरो हुँदा माधव नेपाल मेरो किन भएन, मैले किन आलोचना गर्नु पर्यो भन्दा पार्टीको कुरा गरेको छैन मैले। भनेपछि एमाले त माधव नेपालसित मिल्दो रहेछ। सुन्नुहोस् न, एमाले कम्युनिस्ट जो कम्युनिस्टको खोल ओढेका छन्, जो कम्युनिस्टको खोल ओढेका छन् त्यो कम्युनिस्टलाई सिद्ध्याउनु पर्छ। कुरा बुझ्नुभयो नि? खोल चाहिँ कम्युनिस्टको ओढ्ने, काम चाहिँ पुँजीवादको गर्ने, यो कम्युनिस्ट नेपालमा सिद्ध्याउनु पर्छ। त्यसको अल्टरनेट दुईटा पार्टी हो नेपालमा, नेपाली कांग्रेस हो र अर्को राष्ट्रवादी पार्टी खोल्नुपर्छ। कम्युनिस्टलाई साइड लगाइदिनुपर्छ भन्ने मेरो कन्सर्न छ। कम्युनिस्ट देखाउने परिचालित देखियो। केपी ओली कम्युनिस्ट पनि होइनन्, एमाले पनि होइनन्। उहाँले आजसम्म गरेका शब्दहरू र बोलेका कामहरू र क्रियाकलापहरू राष्ट्रवादी कामहरू हो। भनेको जस्तो भारतीय जनता पार्टी, नेपाली जनता पार्टी, नेपाली जनता पार्टी राख्दा महन्त ठाकुरजीसँग मेरो कुरा भएको थियो। हजुर, यो राख्यो भने त फेरि भारतको ट्याग लगाइदिन्छन् यिनीहरूले। त्यसपछि उहाँले राष्ट्रिय जनता पार्टी राख्नुभयो। त्यो राष्ट्रिय जनता पार्टीको नेपालमा आवश्यकता छ, जुन पार्टीमा सुन्नुहोस् हजुर, दिपेन्द्र कण्डेल जान चाहन्छ। बुझ्नुभयो? जुन पार्टीमा दिपेन्द्र कण्डेल जान चाहन्छ त्यो पार्टी राष्ट्रवादी पार्टी हुनु पर्यो, जसको आइडियोलोजी सेमी प्रेसिडेन्शियल एन्ड टेक्नोक्रेटिक डेमोक्रेसी हुनु पर्यो। त्यो आइडियोलोजी मान्ने केपी शर्मा ओली बाहेककोसँग दिपेन्द्र कण्डेलको पोलिटिकल अलायन्स हुन सक्दैन। अब रह्यो कुरा पार्टीको, ओली फेल ओलीले होइन एमाले का कार्यकर्ताले गराएको हो, ओली फेल सल्लाहकारले गराएको हो। हामी हिसाब गर्छौं नि सर, के सल्लाह दिएको थियो? अन्तर्राष्ट्रिय सम्बन्ध इन्टरनेसनल रिलेसन हेर्नेले के सल्लाह दिएको थियो? कुन चाहिँ देशको रिलेसन हेर्नुभयो उहाँले? नेपाल भारतको हेर्नुभयो कि अमेरिका नेपालको हेर्नुभयो कि चाइना नेपालको हेर्नुभयो कि कहाँ गयो उहाँको त्यो सल्लाह? अर्को हुनुहुन्छ प्रेस एडभाइजर। कस्ता शब्द प्रयोग गर्नुहुन्थ्यो उहाँले नेपाली जनताको उपरमा? उहाँहरूसँग एउटा मौका दिएको हुन्छ अन्तर्राष्ट्रिय पोलिटिक्सको। हजुरले अलिकति स्टडी गर्नुभयो भने, म प्रधानमन्त्रीको सल्लाहकार भयो भने नि नेक्स्ट प्राइम मिनिस्टर अफ दिस कन्ट्री दिपेन्द्र कण्डेल हुन्छ। त्यो अपर्च्युनिटी हो आफूलाई ग्रुम गर्न। एक्ज्याक्टली सल्लाहकार मलाई बनाउनुहोस्, 3 वर्ष काम गर्न दिनुहोस्, आई विल बी द नेक्स्ट प्राइम मिनिस्टर अफ दिस कन्ट्री। त्यो क्षमता किन भएन उहाँहरूसँग? उहाँहरूले त भएकै प्रयास। अर्को कुरा भन्दैछु, प्रेस एडभाइजरको कुरा, सरकारले बोलेका शब्दलाई अझ मिलाएर बोल्ने हो। उहाँले बोलेको शब्दले त सरकारलाई आलोचना भइरहेछ। ल भन्नुहोस् त, प्रेस एडभाइजर अन्तर्राष्ट्रिय राजन भट्टराईजीको खै लिम्पिया दुराया, उहाँ हो हुनुपर्ने। उहाँको राजनीति के हुन्छ भोलि यो देशमा हामी विश्लेषण गरौँला नि। एउटा प्राइम मिनिस्टर केपी शर्मा ओली हो, तर यो देशको राजनीतिको फेलरमा प्रेस एडभाइजरको पनि नाम आउँछ, राजनीतिक सल्लाहकारको नाम आउँछ, अन्तर्राष्ट्रिय सल्लाहकारको नाम आउँछ। यसरी बाँच्न पनि पाइँदैन र त्यो अपर्च्युनिटी ग्र्याब गर्न नसक्ने। जस्तो एउटा उदाहरण राखिदिन्छु म प्रेस एडभाइजर भए भने यसको अर्थ के हुन्छ भन्दा, प्रधानमन्त्रीको प्रेस एडभाइजर जस्तो हजुरको यो प्रेस हो, तर हजुर अहिले इन्डिपेन्डेन्ट हो, हजुरको भ्यू सटेलले नहेर्न सक्छ हैन पत्रकार महोदय, सटेलले नहेर्न सक्छ। तर प्रेस एडभाइजरको भ्यूज अलमोस्ट जहाँ जहाँ मिडिया छ सबैले हेर्छ, किनभने सब मिडिया आउँछ नि त प्रधानमन्त्रीको कार्यालयमा। त्यति बेला उहाँले बोल्न सक्ने हो। केपी शर्मा ओलीको हाइटलाई 3 वर्ष सरकार चलाउँदा अर्को चुनाव त 2 ल्याउन सक्नुपर्छ सर। अनि उनीहरू एमालेले देश बनाउँछन्। अब यहाँ बनाउँदैन। ओलीजीलाई अब नयाँ एमालेले देश बनाउँदैन, कांग्रेसले देश नबनाउने पनि प्रमाणित भइसकेको छ। आज नेपाली कांग्रेस 1.5 वर्षमा चुनाव छ, अथवा अहिले चुनाव हुन सक्थ्यो। माओवादीको बुई चढेर सरकारमा जान जरुरी थियो, हाइट घटेको छ उहाँहरूको। मैले केपी शर्मा ओलीको कुरा गर्दा गर्दै पनि मैले त्यस्ता शब्दहरू भन्थे,
जो सल्लाहकारहरूले गरेका यी सल्लाह दिएका कारण अहिले चुनाव भयो भने मलाई लाग्छ कांग्रेसले बहुमत ल्याउन पनि सक्छ है। कांग्रेस सबैभन्दा ठूलो पार्टी हो यो देशको। तपाईँ सुध्रिनु भएछ। नो नो त्यति बेला भनेको छ मैले। हजुर आजको कुरै छोड्नुस् न। केपी शर्मा ओली हुँदा कुलमानजीलाई मन्त्री बनाउनुस् के फरक पर्छ भनेको छ मैले। यो सल्लाह अरूले किन दिएन? केपी ओलीजीले नै चाहिँ लोड सेडिङ हटाएकोसम्म भने त्यहाँ चाकडी बाजहरूले थाहा छ। एउटा कुरा सुन्नुहोस्, लोड सेडिङ कसले हटायो भन्दा एउटा अफिसमा ह्युमन रिसोर्स एउटा डिपार्टमेन्ट हुन्छ, मार्केटिङ एउटा डिपार्टमेन्ट हुन्छ, अपरेसन अर्को डिपार्टमेन्ट हुन्छ, सबैको रोल हुन्छ त्यहाँ। कसैलाई हाई कसैलाई बाई गर्न जरुरी छैन। अल अफ देम आर क्यापेबल, सबैजनालाई। र सरकारको कार्यकालमा पुष्पकमल दाहालजीलाई पनि सम्मान गर्नुपर्छ, जनार्दन शर्मालाई सम्मान गर्नुपर्छ, केपी शर्मा ओलीलाई सम्मान गर्नुपर्छ, टोपबहादुर रायमाझीलाई सम्मान गर्नुपर्छ, कुलमान घिसिङजीलाई सम्मान गर्नुपर्छ, मुकेश काफ्लेजीलाई सम्मान गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ। कुरा बुझ्नु भने? तर पोलिटिक्सको कुरा जब आउँछ, बत्ती बल्यो भनेपछि बत्ती उज्यालो भयो, ओहो भन्ने जस्तो भयो, छाप पर्यो। त्यो छापको कारणले गर्दा कुलमान घिसिङजी राइज हुनुभयो, बत्ती बलेको कारणले। टावर नभइकन बत्ती बल्छ? 115 वटा टावर बनाएको छ, जसमा 80 कि 40 वटा नेपालमा बनेको छ। त्यो टावर बन्ने प्रोजेक्ट 10 वर्षको प्रोजेक्ट हो। त्यो बनाउने सुशील कोइराला हो, सम्मान उहाँलाई पनि गर्नुपर्छ सर। पोलिटिकल हाइट एन्ड राइज, गाडी गुड्यो हामी जान पाए, गाडी गुड्न बाटो बन्न पर्दैन, सर्वे गर्न पर्दैन, पिच गर्न पर्दैन, गाडी किन्न पर्दैन। हो त्यो गाडी किनेको भारतबाट बत्ती केपी ओलीले किनेको। कुरा बुझ्नुभयो नि? र एउटा कुरा मैले बारम्बार भनेको, त्यो दिन दिपेन्द्र कण्डेललाई को आवाज सुन्छन् नेपाली जनताले। कुन दिन? अब भारतबाट बत्ती ल्याउन सम्भावना कम भइसकेको छ, किनभने म्याक्सिमम 1000 मेगावाट मात्रै आउँछ त्यो 400 केभी लाइनमा। केपी शर्मा ओलीको नेतृत्वमा पनि 100 मेगावाट थप्या थियो। त्यो हजुरले बुझ्नुपर्छ डाटा। जनवरी 2021 मा, किनभने यहाँ लोड बढिराखेको छ, मान्छे त बढिरहेछ, गाडी किनेका छन्, घर बनाएका छन्, लोड त बढिराखेको छ नि। उत्पादन के भएको छ नेपालमा? छैन। अहिले असारको महिना हो, मङ्सिर पुसमा कुरा गरौँला सर। लोड सेडिङको असली कसले हटाएको थाहा पाउनुहुन्छ भनेपछि फेरि लोड सेडिङ हुन सक्छ। मैले भारतले चाह्यो भने नेपालमा 18 घण्टा अहिले पनि लोड सेडिङ हुन्छ भनेको छ मैले वर्षौंदेखि सर। होइन, हाम्रा यत्र चाहिँ योजनाहरू छन् भनेपछि यो डेटा त तपाईले एक दिन दिपेन्द्र कण्डेललाई हेर्ने हो नि। हजुर, लिम्पियाधुरा लिपुलेक आउँदैन भन्दा मलाई यो चोरी यो भालाती यो दलाल भने आजसम्म किन आएन? एउटा भू राजनीतिक हिसाबले त्यो एउटा होला हैन? हैन, सुन्नु न, किन आएन, किन आउँदैन, वे के हो, ल्याउने कुरा के हो, कसरी आउँछ? भुटान पनि हाम्रो हो भनेर मैले राजनीति गर्न त मिलेन नि। भुटान पनि हाम्रो हो, दार्जिलिङ हाम्रो हो। कहाँ हो दार्जिलिङ हाम्रो? अहिले दार्जिलिङमा म गएको छु, त्यहाँको मान्छेलाई सोधेको छु, आर यु अ नेपाली और इन्डियन? वी आर इन्डियन। त्यो त अभियसली हो नि, किनभनेदेखि अहिले त त्यही छ नि। होइन, वी आर इन्डियन। लिम्पियाधुराको मान्छे नेपाली बन्न चाहँदैन, तपाईँले भूभाग चाहिँ कसरी ल्याउनुहुन्छ? जमिन ल्याउने हो भने अन्टार्कटिकाको नेपाल बनाउनुहोस् न, जहाँ मान्छे छैनन्। राजनीति जमिनलाई हो कि मान्छेलाई हो? भूभाग चाहिँ हजुरको ल्याउने लिम्पियाधुरा। हजुर, लिम्पियाधुराको मान्छेलाई चाहिँ कहाँ पठाउनुहुन्छ सर? त्यो जग्गा कसको? त्यहाँका मान्छेको हो। त्यो मान्छेले कतिपटक भोट हालेको छ नेपालमा? त्यो मान्छेको लागि कति खाद्यान्न पठाएको छ? खालि जग्गा मात्रै भन्ने, मान्छे नभन्ने। दिस इज फेलर पोलिसी इन्टरनेसनल डिप्लोमेसीमा। राजनीति जनताको लागि हो, जग्गाको लागि होइन। मधेस चाहिन्छ, मधेसका मान्छे चाहिएन। अस्ति हजुरलाई एउटा इन्टरभ्यू गराएको थिएँ, हजुर, नागरिकता पाएको छैन। मधेस हाम्रो चाहिँ भन्ने, मधेसको बच्चा चाहिँ धोती भनेर भन्ने हो। यो परिपाटीबाट वाक्क दिक्क भएको दिपेन्द्र कण्डेल पब्लिक इनोभेटर हो। कुरा बुझ्नु भने? त्यसकारण त्यस्ता धेरै निर्णयमा केपी शर्मा ओलीको सरकार चुकेको छ। सबै भागीदारी हुनु उनीहरू। अब एउटा कुरा बताइदिनुहोस् न तपाईँ, ओलीजीले
यो घटनाबाट भनौँ उहाँको यो दोस्रो र तेस्रो कार्यकाल जोडेरै आएको थियो होइन, त्योबाट उहाँले धेरै कुरा सिक्नु पनि होला, सिकिसकेर उहाँले आफ्नो गल्तीलाई सुधार्दै फेरि सत्तामा फर्किन कति समय लाग्छ? अब ठ्याक्कै तपाईँ पब्लिक इनोभेटरले हिसाब गर्नुहोस् त। नेपालमा दुईटा कुरा देखियो। एउटा, देशको लागि लडिराखेको छ तर उसलाई उसको क्रियाकलाप गर्दाखेरि यो भारतको हो कि भारतले सञ्चालन गरेको छ कि सामन्त गोयलले सही गरेका लेटरहरू निकालिदिएर केपी शर्मा ओलीलाई भारतको मान्छे हो बनाउने एउटा चरित्र देखियो। दोस्रो चरित्र अमेरिकन एजेन्टहरू देखिए नेपालमा। कुरा बुझ्नु भने अब नेपाली जनताले चुज गर्ने हो, भारतसँग मिलेर अमेरिकासँग लड्ने हो कि अमेरिकासँग मिलेर भारतसँग लड्ने हो, यो कुरा चुज गर्नुपर्छ। जबसम्म यो कुरा नेपालीले चुज गर्दैन तबसम्म नेपाल बन्नेवाला छैन। र म भन्छु पहिलो चरणमा भारतसँग मिलेर अमेरिकनसँग लड्ने हो, भारतसँग मिलेर एमसीसी को विरोधमै लड्ने हो, पछि छिमेकीसँग हामी लडौँला नि त। तर नेपालको पोलिटिकल साइकोलोजी कस्तो बन्यो? यो भारतीय हो, यो इन्डियाको हो, अमेरिकाको त चिन्नै छोड्छन् उनीहरूले, चिन्न पनि अलि पावर चाहिन्छ। लडाई पहिला अमेरिकासँग हुनुपर्छ। माओवादी आन्दोलनको लडाई उतैबाट आएको हो, त्यसको रिप्लेसमा एमसीसी आएको हो, डाक्टर बाबुराम भट्टराईले ल्याएको हो एमसीसी। माओवादी आन्दोलन पनि डाक्टर बाबुराम भट्टराईकै 40 बुँदेले गराएको हो। यति कुरा नेपालीले बुझ्न जरुरी छ। 10औं वर्ष लाग्ला, 20औं वर्ष लाग्ला, म 42 भइसकेँ। 10-15 वर्षपछि त अब बुढेसकाल होला, भगवानले के गर्ला, कोरोना कति बेला लाग्ला थाहा छैन। कुरा बुझ्नु भने तर नेपालको पोलिटिक्समा राजनीति मैले गरेको थिएँ भने आज माओवादीको एउटा मन्त्रालयमा दिपेन्द्र कण्डेल भइसक्थ्यो। मैले राजनीति गरेको थिएँ भने, मैले गरिनँ। मैले वास्तविकता फरक पाएँ, समाज मैले फरक पाएँ सर, नेपालीको सोचाइ मैले फरक पाएँ, वास्तविकता मैले फरक पाएँ। यहाँ भारतीय हस्तक्षेप पनि नेपालमा देखेँ मैले, अमेरिकन पनि देखेँ, युरोपियन पनि देखेँ, चाइनिज हस्तक्षेप पनि मैले देखेँ। म चाहन्छु भारतसँग मिलेर अमेरिका अमेरिका र युरोपसँग पहिला लडौँ भन्छु म चाहिँ। अरू चाहन्छन् उनीहरूसँग मिलेर भारतसँग लडौँ भन्छन्, देश बनेन। कारण यति हो, पहिला अमेरिकनलाई सिद्ध्याएको भए भारतसँग पछि लड्न सकिन्थ्यो। यही कुराको गलतले गर्दा नेपाल बन्नेवाला छ जस्तो मलाई चाहिँ लाग्दैन। एउटा कन्सर्न। दोस्रो कन्सर्न केपी शर्मा ओलीको राइज एन्ड फलको मैले जुन कुरा गरेको छु, देश र समाजको लागि सही विश्लेषण गर्ने हो भने केपी शर्मा ओली र महन्त ठाकुरको एउटा नयाँ पार्टी हुनुपर्छ यो देशमा भन्ने मेरो कन्सर्न छ। दुईजना अहिले पाखामा पनि पर्नु भएको, फरक पर्दैन, सत्ताको कुरा रहेन यहाँ। महन्त ठाकुर आजसम्म आफ्नो नेपाली कांग्रेस छोडेपछि उहाँको पार्टी सत्तामा गए पनि उहाँको नेतृत्वमा गएन, उहाँले मन्त्री लिएर जानु भएन। उपेन्द्र यादवजी आफ्नो प्रधानमन्त्री उप प्रधानमन्त्रीको रूपमा जानुहुन्छ उहाँ। यसबाट मधेसका जनताले बुझ्नुपर्छ महन्त ठाकुर सही कि उपेन्द्र यादव सही, उहाँहरूको कुरा हो। अब नेपाली जनताले बुझ्नुपर्छ बरु भारतकै आरोप लागेको नेता सही कि अमेरिकाका नेता सही। जो पनि विदेशीकै म भन्दैछु म भन्दैछु भू राजनीतिक भनेको के? नेपालमा 90% भन्दा बढी आर्थिक कारोबार भारतसँग हुन्छ। बुझ्नु पर्यो, त्यसलाई घटाउन सुन्नुहोस् न, जान्छु नि म, किन घटाउँदिनँ। बीपी कोइराला कहाँ जन्मिनु भयो, कहाँबाट आएर प्रधानमन्त्री बन्नुभयो, त्रिभुवन कहाँ के भयो। आज भारतसँग नजिक भएको भए राजा वीरेन्द्रको हत्या पनि हुँदैन थियो। आज भारतसँग नजिक भएको भए मदन भण्डारीको हत्या पनि हुँदैन थियो। समाज के बन्यो? भारत विरोधी, भारत विरोधी, भारत। अमेरिकन को हो थाहै छैन, गेम कहाँबाट प्लान्ट भइरहेछ थाहा छैन। यही कारणले गर्दा कुरा बुझ्नु पनि। र अर्को कुरा, हजुरको ताप्लेजुङ मेरो स्याङ्जालाई लड्न सक्नुहुन्न एक्लै,
तेह्रथुमसँग मिलेर मलाई सिद्ध्याउनुहोस् न, तेह्रथुमसँग पछि लडौँला नि सर। स्टाइल यो हुनुपर्छ नि, मेरो त स्टाइल यही हो सर। विदेशी हस्तक्षेपलाई सबभन्दा पहिला भारतसँग मिलेर काउन्टर दिनुपर्छ। त्यसका लागि उपयुक्त पात्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र महन्त ठाकुर। कुरा बुझ्नु पनि अर्को कुरा म भन्दैछु तपाईँलाई, सामाजिक रूपमा भारतसँग नजिक, आर्थिक रूपमा भारतसँग नजिक, राजनीतिक रूपमा भारतसँग नजिक। कांग्रेसको प्रधानमन्त्री भारतमा जन्मेर आएर बन्दा चाहिँ भारती भएन। केपी ओलीले हिन्दीमा भाषण गरे भनेर भारती भएर। यो गलत परिपाटी जुन नेपालमा चलिराखेको छ यसले देशलाई डेभलप गर्दैन। जबसम्म आफ्नो को हो त्यो चिन्दैन, जबसम्म अर्को को हो त्यो कुरा चिन्दैन। आज किन अदालतको निर्णयमा भारतको उदाहरण लिएन, अमेरिकाका उदाहरण लिएका छन् त्यो निर्णयमा, थाहा छ तपाईँलाई? फैसलामा त्यो अलिकति युनिभर्सल पनि भयो नि त। क्या हाँस्ने कुरा गर्नुहुन्छ तपाईँ? कतारमा झुन्ड्याए यहाँ झुन्ड्याउन पाउनुहुन्छ? युनिभर्सल कुरा गर्नुभयो नि तपाईँले। बलात्कारीलाई त्यही कानुनको अधिकारमा राख्नुपर्छ जो यहाँको संविधानले भन्छ, होइन त? उहाँको फैसला हामीले मान्दैनौँ, चाइनाको फैसला नेपालले मान्दैन। यस्तो गलत परिपाटी बसेको यो देश कसरी विश्लेषण गरौँ मैले? यहाँको बलात्कारीलाई दिने मुद्दा अन्तर्राष्ट्रिय प्र्याक्टिसको आधारमा दिनुहुन्छ तपाईँले कि यहाँको कानुनको आधारमा दिनुहुन्छ? 20 वर्ष जेल। साउदीमा त झुन्ड्या भन्छ नि त, लगेर किन नझुन्ड्याएको? इन्टरनेसनल प्र्याक्टिस इट्स नट पोसिबल। अदालतले त्यही गर्ने हो, संविधान भित्र बसेर गर्ने हो। हिजो केपी शर्मा ओलीले पार्लियामेन्ट डिजल्भ गर्दा बोरिस जोन्सनको कुरा आउँदैन यो देशमा, अन्तर्राष्ट्रिय प्र्याक्टिस। आज उहाँलाई हटाउँदा अन्तर्राष्ट्रिय प्र्याक्टिस, ल देश बनाएर देखाए हुन्छ नि त, म बस्दिउँला नि त हेरेर। र केपी शर्मा ओलीको अस्तिको गर्जनले एकपटक नेपाली जनताले साथ दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। तर सबै झुटहरू थिए नि त उहाँको त्यो गर्जनमा त। तपाईँ आफै त्यही एमसिसीको कुरा नै एउटा उदाहरण लिनुहोस्। अर्को तपाईँलाई भने नि त लिम्पिया धुराले के कुरा गरौँ? लिम्पिया धुरा किन त्यो सुन्नुहोस्, पॉइन्ट लिइराख्नु भएको छ। उहाँलाई त गगन थापाले मजाले जवाफ दिनुभएको छ। भोलिपल्ट सुन्नुभयो नि तपाईँले? मैले एउटा कुरा, उहाँको जवाफ त, अनि गगन थापाजीको उहाँको जवाफमा एउटा मात्र टिप्पणी गर्न चाहन्छु। उहाँ सत्ताको मान्छे, सरकारलाई पूर्णता दिन संसदमा बोल्ने हो, देउबालाई फोन गर्न सकिँदैन। के नाटक गरे त्यो राजनीतिको? कहाँ देख्नु भएको छ त्यो चरित्र तपाईँले? मन्त्री नपाएर पो हो कि? डेमोक्रेसी सर। कस्तो डेमोक्रेसी? सत्ताले सत्ताको मान्छेसँग कुरा गर्ने हो। केपी शर्मा ओलीको सरकारमा केपी शर्मा ओलीको हजुरले अपोइन्टमेन्ट पाउनुहुन्न, किनभने हजुर डिफरेन्ट पार्टी हो। त्यो भएर हजुरको आवाज पार्लियामेन्टमा दिने हो। एउटै पार्टीको कार्यकर्ता म यहाँ बसेर मेरो श्रीमतीले भोलि बिहान मलाई खिर बनाउनु पर्छ भन्ने कि घरमा गएर बनाऊ बुढी भन्ने? मैले के भन्ने? मैले यस्ता पार्टी नसिकाउनुहोस्, यस्तो परिचालन नेपाली कांग्रेसले नसिकाउँदा नि हुन्छ, केही फरक पर्नेवाला छैन। रह्यो कुरा एमसिसीको, मैले जस्तो भने मेरो श्रीमतीलाई भोलि ऊ त्यस्तो नरहन पनि सक्छ है कहिलेकाहीँ। केपी शर्मा ओलीलाई जुन लेभलमा मैले राम्रो मानेको छु, कहिलेकाहीँ उहाँका कुराले मलाई पनि टच गरेका छन् है, 100% भन्ने कुरा। लिम्पिया धुराको उमा म त एगेन्स्ट नै हो। लिम्पिया धुराको म मात्रै हो त्यो व्यक्ति, त्यो भनि पनि सक्नु एगेन्स्ट नै हो। रह्यो कुरा एमसिसीको, मेरो त्यति बेला कन्सर्न के थियो भने एमसिसी राख या नराख, तर यु हेभ टु फाइनलाइज। उहाँले पास गरौँ भने होइन, पेस गरौँ भने हो त्यति बेला। कुरा बुझ्नु पनि, पेस किन भएन? आज नेपाली कांग्रेसले दाग पाकिसक्यो। हिजो पुष्पकमल दाहालले भनेर मैले एमसिसी नराखेको भनिदिनु भयो देउबाजीले। नराख्ने किन? अमेरिकनसँग मिलेर पोलिटिकल गेम खेल्न खोजे हो देशमा। प्रचण्डजीले त झन् हाइट बढाउनु भयो नि। कसरी बढ्छ उहाँको हाइट? नबुझ्नेहरूको लागि बढ्छ उहाँको हाइट। एमसिसी रोक्नु भयो, उहाँले इच्छा जनाउनु भएन। यस्ता कुरा नगर्नुहोस्। रोक्नेले हामी एमसिसी खारेज गर्छौँ किन नभनेको? किन? उहाँहरूको नीति कार्यक्रममा त त्यो साझा कार्यक्रममा त आएको छैन नि। किन नआएको? किन नआएको भन्दा यु हेभ समथिङ। एमसिसीलाई अहिले पनि एजेन्डा बनाउन पाइन्छ। र भन्नु भने मैले बारम्बार भनेको छु, कसको नेतृत्वमा एमसिसी पारित गर्ने यो कुराको लडाई हो नेपालमा। लडाई चाहिँ यदि तपाईले मलाई डिसिजन दिनुहुन्न भने, कुरा भन्नु भने
एमसीसीलाई डिसिजन दिनुस् न, राख्ने या नराख्ने कुरा त्यति हो नि केपी ओली, होइन र? कि राख्छु भन्नुस् कि नराख्छु भन्नुस्। नराखेको किन? नराख्छु भन्न नसकेको बाहिरका कारणले, राख्छु भन्न नसकेको जनताको कारण। लौ न, म त के गरौँ पत्रकार महोदय, एमसीसी कार्यान्वयन राख्न जनताले दिँदैनन्, चुनाव आइसक्यो, नराख्न हान्छ फेरि अमेरिकाले, फेरि ठोक्छ। जे भने पनि अहिलेको सरकारले अलिकति जनताका भावनाहरूलाई चाहिँ समेटि नै राखेका यस्तो छ, छन् है। यस्तो मेरो भावना समेट्छ कि समेट छैन मलाई मतलब भएन। तपाईको त अलग कुरो हो नि, कुरा भन्नु भने ओली भक्त मान्छे हो, तपाईको त अब केपी शर्मा हेर्नुहुन्छ नि कुरा। केपी शर्मा ओली र अहिलेको सरकारको गरेर यति छिटो मैले विश्लेषण गर्न जरुरी छैन। यो भन्दा सरकार केपी शर्मा ओली भन्ने कुराहरू त्यो आफ्नो ठाउँमा हैन। मर्निङ सोच द डे मर्निङ सो त्यसरी म यो अलिकति पोलिटिसाइज हुन्छ। जस्तो 1 महिनासम्म मन्त्री छैन, यो अलिकति राजनीतिकरण हुन्छ। यस्ता कुराहरू हामी गर्दैनौँ। कुरा भन्नु भने केपी शर्मा ओलीले गरेको कुरा सहीलाई सही भनिदिने हो, अरूले गलत गरे भन्दैमा म आलोचना गर्दै हिँड्दिनँ। केपी ओली सही भन्दैमा केपी ओलीका विरोधी असही भन्दै म हिँड्दिनँ। म केपी ओलीले गरेको कुरा सही हो कि होइन भन्ने मात्रै बढी विश्लेषण गर्छु। देउबाजीले गलत गर्नुभयो भन्दै देउबालाई मैले औँला उठाउँदिनँ जब त्यो कुरा मसँग जुत्दैन, मेरो अर्थतन्त्रसँग जुत्दैन। मन्त्री राख्नु र नराख्नु के फरक पर्यो? त्यो मन्त्री आएर गर्ने चाहिँ के हो र यो देशमा? अझै 3 महिनापछि मन्त्री राख्यो भने तलब त घट्छ नि, आर्थिक त बढ्छ। अरू त कर्मचारीले काम गरिराखेका छन्, मन्त्रीको नाम मात्रै बढी किन? म त खुसी छु। चुनाव आउँछ, गर्नुहोस्, 5 जना 6 जनाले चुनाव होइन बाबु, हाम्रो चाहिँ के जान्छ र? केही पनि जाँदैन नि। हुन्छ चाहिँ केही पनि हुँदैन नि। गर्छन् चाहिँ केही पनि गर्दैनन् नि। हुन्छ कणेलज्यू, जबसम्म ती सक्षम व्यक्तिहरू जो नेपालको समाजले परिचित गराएका छन्, कुलमान घिसिङलाई मैले त्यति बेला भनेको केपी शर्मा ओली चाहिँ मन्त्री बनाउनुहोस्, ठोक्नुहोस्, अरू कुरा हामी गरौँला। सुन्नु भएन, सुन्न दिएनन्। आज कहाँ गए तिनीहरू? तिनीहरूको राजनीति त मैले धुलो चटाइदिन्छु तिनीहरूलाई। भनेपछि जसले केपी ओलीलाई फेल गराएको छ नि, आज धुलो चाट्छ नेपाली जनताको आँखा अगाडि तिनीहरूले। कुरा भन्नुभयो, केपी शर्मा ओली 10 वर्ष 15 वर्ष बाँच्नु होला, तर केपी शर्मा ओलीलाई फेल गराउने आज ती सल्लाहकारहरूलाई धुलो चटाउँछ नेपाली जनताले, हेरेर बसेको छ। कुरा भन्नुभयो नि। अर्को कुरा, केपी शर्मा ओली यदि राइज हुन मन छ र आउन चाहनुहुन्छ भने नयाँ एलायन्स उहाँले बनाउनु पर्छ, महन्त ठाकुर सहितको। ओली ठाकुरको एउटा एलायन्सले केही मेसेज दिन सक्छ र प्रतिष्ठित व्यक्तिहरू, 1 नम्बर कुलमान घिसिङ त्यहाँ मिस भयो। हरेक कुरा गर्नुहोस् न, के फरक पर्छ? कुलमान घिसिङको आलोचना सूर्य थापाले गर्नुभयो टिभीमा गएर। उहाँ त इन्जिनियर हो नि कुलमान घिसिङजी त। राजनीतिकरण गरे पनि नगरे पनि 20 वर्ष 30 वर्ष एउटा इन्जिनियरले गरेको ऊर्जा क्षेत्रको कामलाई सम्मान गर्न सल्लाहकारले त सकेनन् बिचराहरू, होइन र? त्यो हामीले परिपाटी त देखियो। महावीर पुन जस्ता छन्, गोविन्द केसी जस्ता छन्, यस्ता व्यक्तिहरूलाई राखेर अपकमिङ लिडर्सहरू नेपालमा जसले राजनीति गर्न चाहन्छ ओपन गरिदिएर, हजुर हुन सक्छ, हजुर हुन सक्छ, म हुन सक्छु, अरू हुन सक्छन्, विभिन्न इन्जिनियर्सहरू हुन सक्छन्, यो सबैलाई राखेर एउटा राष्ट्रवादी पार्टी, चुनाव चिन्ह सूर्य नै सही, अहिलेको लागि एमाले नै सही, त्यो एलायन्स बनायो भने नेपाली जनताले त्यो अलायन्सलाई भोट हाल्छन् भन्ने मलाई लाग्छ। तर त्यही सल्लाहकारको पछाडि लाग्ने, त्यही एमाले भन्ने, कहिले यता र कहिले उता गर्ने, त्यो सल्लाहकारको गर्ने हो भने मलाई लाग्छ केपी शर्मा ओलीले पनि हार्न सक्नुहुन्छ अबको चुनावमा भन्ने मेरो कन्सर्न छ। अब उहाँ हार्नुभयो भने म रोएर बसुला अथवा के गरौँ, त मेरो आफ्नो पार्टको कुरा भयो। तपाईँ त रोइहाल्नुहुन्छ। वाट एभर इट इज, कसैको लागि रुनु पनि क्षमता हो सर। आजसम्म तपाईँ कसको लागि रुनु भएको छ? छन् ती कुराहरू, नजाउँ त्यो। गर्लफ्रेन्ड होला, कुरा बुझ्नु भने मेरो त्यो क्षमता हो कि मैले कसैलाई मैले आधार माने, मेरो क्षमता हो कि महन्त ठाकुरलाई मैले आदर्श नेता मान्छु। मर्न त भोलि म पनि मर्छु नि सर, फरक मलाई परेन, फरक मलाई परेन। तर केपी शर्मा ओलीलाई फेल गराए तिनीहरूले भन्ने मेरो अन्तिम निष्कर्ष हो। कुरा बुझ्नु भने अझै केपी शर्मा ओली राइज हुने हो भने मेरो शुभकामना, महन्त ठाकुरको बाटोमा हिँड्नुपर्छ, ओली ठाकुर नै बन्नुपर्छ,
ती सल्लाहकारहरूलाई सबभन्दा पहिला पार्टीबाट निकालेर जनतामा मेसेज दिन पनि सक्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ पत्रकार महोदय। हुन्छ सर, अमूल्य समय यहाँको गहन विचार विश्लेषणका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।